ल है A3 चुज A3 तपाईले A4 पनि चुज गर्न सक्नुहुन्छ तपाईलाई कस्तोमा आउटपुट चाहिन्छ तपाईले त्यो सिलेक्ट गर्नुहुन्छ है र नर्मली हाम्रो पोर्ट्रेटमा हुँदैन ल्यान्डस्केपमै हुन्छ है ल्यान्डस्केप हामीले चुज गर्छौं ओके र अब मैले तपाईहरुलाई अघि पठाएको डाटाहरु एक्सेस गर्नुपर्ने हुन्छ तपाईले त्यसको लागि पहिला राइट क्लिक एड डेटा र फोल्डर कनेक्ट गर्नुहोस् तपाईले कहाँ सेभ गर्नु भएको छ त्यहाँ नेभिगेट गर्नुहोस् मैले चाहिँ मेरो डी ड्राइभमा सेभ गरेको थिएँ दिस पीसी डी ड्राइभ अनि JS क्लास अनि तपाईले जहाँ सेभ गर्नु भएको छ त्यही चुज गर्नु है सेभ न्यू अनि यो ओके यसमा तपाईहरुको प्रोभिन्सको अनुसार डेटा पनि छ डेभलपमेन्ट रिजनको डेटा अनुसार त्यो अनुसार डेटा पनि छ लोकल गभर्नमेन्टको अनुसार डेटा पनि छ डिस्ट्रिक्टको अनुसार पनि छ म चाहिँ अहिले सबै इम्पोर्ट गर्छु अनि त्यसलाई लेबल गर्छु कुन केको हो भनेर यो सबै WGS 1984 मा छ है हामीले यसलाई चाहिँ MUTM मा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यसैले ट्रान्सफर्मेसन क्लिक गर्नुहोस् र 80 मैले दिएको ट्रान्सफर्मेसन प्यारामिटरहरु तपाईले हाल्नुस् है इफ कसैलाई थाहा छैन भने यो ट्रान्सफर्मेसन प्यारामिटर चाहिँ यो हुन्छ है न्यू गर्ने यसमा कोर्डिनेट फ्रेम अनि यसको x को भ्यालुहरु x को भ्यालु -124.3813 y को 521.67 z को 764.5137 अनि x एक्सिसमा रोटेसनको 17.1488 y एक्सिसमा रोटेसनको -8.1153 अनि z एक्सिसमा रोटेसनको 11.1842 र स्केल चाहिँ हाम्रो -2.1105 हुन्छ इफ तपाईले बनाउनु भएको क्रिएट गर्नु भएको छैन भने इफ गरिसक्नु भएन ठिकै छ छैन भने इन केस छैन भने चाहिँ तपाईले यो हाल्नु पर्ने हुन्छ यो चाहिँ हाम्रो सर्वे डिपार्टमेन्टबाट आएको डाटा यो ट्रान्सफर्मेसन कन्स्ट्यान्ट हो यो तपाईले अर्को पनि युज तीनटा प्यारामिटर भएको पनि युज गर्न सक्नुहुन्छ तर म चाहिँ यो प्रिफर गर्छु है अनि ओके गर्नुस् यो सेलेक्ट गरेपछि नि क्लोज यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो डेटाहरु सबै इम्पोर्ट भइसकेको छ अब कुन डेटा कुन हो भनेर तपाईले थाहा पाउनको लागि यसमा नाम नभएकोले अहिले गन्जा गोल छ कुन हो थाहा छैन मलाई पनि थाहा छैन थाहा पाउनको लागि चाहिँ एउटा गरेर तपाईले हेर्नुस् है यो चाहिँ हाम्रो नेपालको आउटलाइन म्याप हो अब यसलाई जस्ट नेमिङमा कसरी चेन्ज गर्ने भन्दाखेरि यो टिक भएको नेपालको आउटलाइन म्याप भयो है अब यसलाई चाहिँ हामी राइट क्लिक गर्छौं प्रपर्टिज जस्ट यसमा आउटलाइन म्याप ओके अब यो आउटलाइन म्याप भनेर सेभ भयो अब यो के को म्याप हो भन्दाखेरि हामीले फेरि चेक गर्छौं यो चाहिँ हाम्रो प्रोभिन्सको म्याप हो फेरि यसलाई रिनेम गर्छौं इफ अहिले तपाईकोमा रिनेम गरेको छ भने चाहिँ के गर्नु पर्दैन यसमा रिनेम गरेको छैन त्यसैले म रिनेम गर्छु जस्ट फर हामीलाई सजिलो होस् भनेर अब यो प्रोभिन्स म्याप भयो यो चाहिँ हाम्रो लोकल बडिजको म्याप है जस्तै नगरपालिका गाउँपालिका जस्तै यसलाई नै हामी चेन्ज गर्छौं नेम मेक श्योर कि सबैकोमा इन्टरनेट कनेक्ट छ है अहिलेको लागि चाहिँ यो चाहिँ हाम्रो डिस्ट्रिक्टको भयो यसलाई रिनेम गर्छु म अब हामी यसमा काम गर्ने भनेको चाहिँ मैले तपाईहरुलाई काठमाडौँको कुनै पनि लोकेसन म्याप प्रोजेक्ट म्याप र लोकेसन म्याप देखाउँछु भनेको थिए है अब हामीले काठमाडौँको हाम्रो प्रोजेक्ट लोकेसन कुन हो भनेर थाहा पाउनु पर्ने हुन्छ हामीले कुनै पनि प्रोजेक्ट डिजाइन गर्दाखेरि हामीसँग लोकेसन अलरेडी अवेलेबल हुन्छ त्यसैले म अहिले चाहिँ म तपाईहरुलाई एउटा र्यान्डम लोकेसन चुज गरेर दिन्छु त्यही अनुसार गर्नुस् है त्यसलाई पहिला म बेस म्याप एड गर्छु जस्ट काठमाडौँ मेक श्योर त्यो काठमाडौँमा छ भनेर मात्रै है यो नट नेसेसरी कि बेस म्याप एड हुनै पर्छ भनेर सायद मेरोमा नेट कनेक्सन छैन जस्तै छ ल बेस म्यापबाट हैन डाइरेक्ट यहीँबाट गरौँ है अहिलेको लागि त्यसको लागि पहिला सेभ फाइल क्रिएट गर्नुहोस्
क्याटलगमा गएर तपाईले प्रोजेक्टको लोकेसन म्याप पनि सेभ फाइलबाटै गर्नुहुन्छ क्याटलगबाट कहाँ क्रिएट गर्नुहुन्छ त्यो ठाउँ चुज गर्नुहोस् म चाहिँ JS ट्रेनिङमा गर्छु अहिलेको लागि यसलाई चाहिँ न्यू सेभ फाइल प्रोजेक्ट बाउन्ड्री अनि यो फिचर टाइप चाहिँ जहिले पनि हाम्रो कि रेक्ट्याङ्गल हुन्छ कि जे भएन पोलिगन हुन्छ जे भएन हाम्रो प्रोजेक्ट बाउन्ड्री भनेको हाम्रो इन्क्लोजै हुन्छ है इफ रोडको भए हामीले पोलिलाइन युज गर्थ्यौँ तर पोलिलाइन युज गरे पनि हामीले त्यो क्लोज गर्नै पर्ने हुन्छ त्यसैले हामी यसमा पोलिगन चुज गर्छौँ है पोलिगन चुज गरेर पोलिगन चुज गरेर यसको कोअर्डिनेट सिस्टम चुज गर्नुहोस् यसको लागि चाहिँ MATM 84 इफ वेस्टमा छ भने तपाईले वेस्टको अनुसार 81 चुज गर्नुपर्ने हुन्छ इफ इस्टमा छ भने 87 चुज गर्नुपर्ने हुन्छ इफ तपाईले लङट्युडमा काम गर्नु छ भने तपाई WGS 1984 चुज गर्नुस् है अहिले चाहिँ म सेन्ट्रलको लागि चुज गर्दैछु त्यसको लागि MATM 84 चुज गर्छु इफ MATM 84 प्यारामिटर छैन भने तपाईको फल्स स्टिङ 500,000 फल्स नथिङ 0.0 सेन्ट्रल मेरिडियन 84 स्केल फ्याक्टर 0.999 ल्याटिट्युड अफ ओरिजिन 0 यो चाहिन्छ भने म तपाईहरुलाई यो फाइल क्रिएट गरेर दिन्छु है इफ चाहिन्छ भने मलाई मेसेज गर्नुभयो प्राइभेटमा अनि ओके सेकेन्ड पहिलाले हालेको छ भने सेभ गर्न मिल्छ कोर्डिनेटर मिल्छ पहिला इफ यसो गर्ने है इफ पहिला हालेको छ भने तपाईले क्रिएट गर्नु छ भने तपाईको यो कस्टममा आउँछ है कस्टममा आएकोलाई तपाईले राइट क्लिक गरेर सेभ टु फेभरेट गर्नुपर्ने हुन्छ है त्यसो गरे भने तपाईको कहिले पनि रिमुभ हुँदैन है इफ तपाईले त्यसो गर्नु भएन भने तपाईको त्यही फाइलको लागि मात्र त्यो सेभ हुन्छ है अब यो प्रोजेक्ट बाउन्ड्री ब्ल्याङ्क फाइल भयो हैन अब त्यो ब्ल्याङ्क फाइलमा हामीले हाम्रो प्रोजेक्ट बाउन्ड्री क्रिएट गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले पहिलाको जस्तो एडिट फिचर्स स्टार्ट एडिटिङ स्टार्ट एडिट पछि एडिटर ट्याबमा गएर क्रिएट फिचर्समा क्लिक गर्नुहोस् र प्रोजेक्ट बाउन्ड्री अनि यसमा अहिले चाहिँ पोलिगन नै युज गरौँ न नर्मल सपोज हाम्रो प्रोजेक्ट बाउन्ड्री यो छ ल यति मात्र गरौँ न अहिले यो चाहिँ हाम्रो प्रोजेक्ट बाउन्ड्री मैले सपोज गरे अहिलेको लागि यसलाई बनाएर फिनिश स्केच इफ तपाईलाई अर्को पनि एड गर्नु छ भने तपाईले फिनिश पार्ट गरेर फेरि एड गर्न सक्नुहुन्छ अहिले चाहिँ म यति मात्र गर्छु फिनिश स्केच गरेर एडिटरमा गएर फेरि सेभ गर्नुहोस् र स्टप एडिटिङ अब म यो सबै यसको फिल्ड लोकेसनहरु भोइड गर्छु अहिलेको लागि हामीले यो हेर्न सजिलो होस् भनेर डिस्ट्रिक्टको लागि होलो प्रोजेक्ट लोकेसन हाम्रो यो भयो हाम्रो प्रोजेक्ट लोकेसन हाम्रो स्पेसिफाई भएपछि अब हामी चाहिँ सबै काम लोकेसन म्यापको लागि लेआउटमा गर्छौं है त्यसैले लेआउट ट्याबमा जानुहोस् लेआउट ट्याबमा अब हाम्रो म्याप कसरी प्रेजेन्ट गर्छौं भनेर हामीसँग चाहिँ आइडिया हुनुपर्छ है हामी सुरुमा हामी चाहिँ नेपालको कुन लोकेसनमा पर्छ भनेर देखाउँछौं अनि नेपालको कुन लोकेसनमा पनि अब कुन प्रोभिन्समा पर्छ भनेर देखाउँछौं अनि कुन डिस्ट्रिक्टको कुन पार्टमा छ भनेर देखाउँछौं है त्यसको लागि हामीले पहिला यो एउटा हाम्रो डाटा फ्रेम भयो हैन यसलाई चाहिँ हामी डाटा फ्रेम भन्छौं यसको लागि हामीले चारवटा डाटा फ्रेम चाहिने हुन्छ एउटा कन्ट्रीको लागि एउटा प्रोभिन्सको लागि एउटा डिस्ट्रिक्टको लागि अनि एउटा प्रोजेक्ट लोकेसन त्यसको लागि हामी इन्सर्ट गर्छौं र डाटा फ्रेम गर्छौं यो एउटा सपोज हाम्रो यो एउटा हाम्रो यो प्रोभिन्सको लागि भयो यसको लागि डाटा फ्रेम हामीले रिनेम पनि गर्न सक्छौं है जेनरलमा गएर डाटा फ्रेम यो सपोज प्रोभिन्स अब हामीलाई डिस्ट्रिक्टको लागि चाहियो इन्सर्ट डाटा फ्रेम यसको चाहिँ हामी डिस्ट्रिक्ट गर्छौं इफ म फास्ट भइरहेको छु भने मलाई रोक्नुस् है ओके अब हामीलाई प्रोजेक्ट लोकेसनको लागि इन्सर्ट डाटा फ्रेम प्रोपर्टिज रिनेममा प्रोजेक्ट लोकेसन
अब हामीले एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले यहाँ जे सेलेक्ट गर्छौँ यो बाउन्ड्री जुन सेलेक्ट गर्छौँ त्यही मात्र एक्टिभेट हुन्छ है। हामी त्यो मात्रै एडिट गर्न मिल्छ। इफ हामीलाई अब लेयर्सको यो डाटा फ्रेम एक्टिभेट गर्नु छ भने राइटमा गएर एक्टिभेट गर्छौँ। यो पहिले त्यहाँ एक्टिभेट गर्छौँ। इफ एक्टिभेट यो प्रोभिन्स एक्टिभेट गर्नु छ भने प्रोभिन्समा गएर एक्टिभेट गर्छौँ। अहिले चाहिँ म जस्ट यो नेपालको यो कुन भागमा पर्सेन्ट देखाउँछ यो यसको लागि पहिला यो लेभल त्यो मिलाउनु पर्ने हुन्छ हामीले यसको साइजहरू कति ठुलोमा बनाउने भनेर। यो चाहिँ हाम्रो नेपालको आउटलाइन म्यापमा देखाउँदैछौँ हामी। आउटलाइन म्याप यो चाहिँ अनि डिस्ट्रिक्टको हामीले कपी गरेर डिस्ट्रिक्टमै लगेर हाम्रो अहिले नै कपी डिस्ट्रिक्टमै पेस्ट लेयर्स प्रोभिन्सको लागि कपी प्रोभिन्समै पेस्ट। तपाईले डाइरेक्ट यहीँबाट पनि डाटा एड गर्न सक्नुहुन्छ है। अहिले मलाई यसमा डिस्ट्रिक्ट पनि चाहिन्छ त्यसैले म डाइरेक्ट तपाईले एड गरेर देखाउँछु यसो डिस्ट्रिक्ट एड हेर्न सक्नुहुन्छ तपाईले। अहिले चाहिँ म अफमै गरिदिन्छु। जस्ट हामी अहिले यो डाटा फ्रेममा काम गर्छौँ अहिलेको लागि चाहिँ। यसको आउटलाइन म्याप म अहिले भोइड गरिदिन्छु र यसलाई जुम टेलर गरिदिन्छु। अब यो नेपालको म्याप भयो, माथि चाइना छ, तल इन्डिया छ। यो देखाउनलाई हामी फेरि इन्सर्ट टेक्स्ट इन्डिया यो भयो। फेरि यसलाई कपी पेस्ट यसलाई हामी चाइना। यसमा तपाईले आउटलाइन म्यापबाट सुरु नगरी डाइरेक्ट प्रोभिन्सको म्यापबाट पनि सुरु गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले आउटलाइन म्यापबाट सुरु गर्छु है। अब म प्रोभिन्सतिर लाग्छु। प्रोभिन्स यसलाई एक्टिभेट गर्छु। तपाईले जस्ट यसमा डबल क्लिक गर्नुहोस् अटोमेटिकली एक्टिभेट हुन्छ। यसलाई नै अब यसको साइज मिलाउँछु अहिले। अब यसमा प्रोभिन्स म्याप क्लिक गर्नुहोस्, यहाँ प्रोभिन्स म्याप आउँछ। यसै गरी यसको चाइना इन्डिया पनि त्यहीँबाट कपी गर्छु है। अब हामीलाई डिस्ट्रिक्टको चाहिएको छ। त्यसको लागि म डिस्ट्रिक्टको एक्टिभेट गर्छु। सायद डिस्ट्रिक्टको यो रहेछ। यसलाई नि फेरि रिसाइज गर्छु। यो चाहिँ हाम्रो अटोमेटिकली प्रोजेक्ट लोकेसनको भयो। प्रोजेक्ट बाउन्ड्री हामी म यो कपी गरेर यसमा ल्याउँछु अहिले यसलाई जुम टु लेयर। यो हाम्रो प्रोजेक्ट बाउन्ड्री भयो। यो हाम्रो लोकल बडिज भयो। यो लोकल बडी यो प्रोजेक्ट बाउन्ड्री कुन लोकल बडिजमा छ भनेर हामी एकछिनमा देखाउँछौँ। मैले अहिलेको लागि चाहिँ यो बाउन्ड्री हाम्रो डिस्ट्रिक्टको कुन पार्टमा छ भनेर अहिले चाहिँ हामी इन्डिकेट गर्छौँ यो यसमै। त्यसको लागि हामी पहिला यो डिस्ट्रिक्टको हो प्रोपर्टिज एक्सटेन्ड इन्डिकेटर्स अनि हाम्रो यो चाहिँ प्रोजेक्ट लोकेसन गरेर यस्तो गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रोजेक्ट लोकेसन हाम्रो यो पार्टमा छ अहिले। फेरि यो प्रोजेक्ट लोकेसन यो यहाँ कुन पार्टमा छ भनेर देखाउँछु मैले प्रोभिन्समा। अरू तपाईँले जस्ट यसमा डिस्ट्रिक्टमा मात्रै जुम गरेर गर्न सक्नुहुन्छ है। म त्यही अहिले यो अहिले धेरै सानो भएकोले म डिस्ट्रिक्टमा जुम गर्छु अहिले काठमाडौँमा।
त्यसको लागि पहिला हामी यो डिस्ट्रिक्टमा जान्छौँ, प्रोपर्टिज। तपाईँले डाइरेक्ट यहीँबाट जुम गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस्, यसलाई एक्टिभेट, डाइरेक्ट जुममा जानुहोस्, यहाँबाट जुम गर्न सक्नुहुन्छ। हाम्रो प्रोजेक्ट लोकेसन, हाम्रो यो रेक्ट्याङ्गल चाहिँ हामीले देखाउनुको मेन रिजन चाहिँ रेक्ट्याङ्गल चाहिँ कसरी देखाउँछ भन्दाखेरि यसको हाम्रो एन्ड पोइन्ट लिन्छ अनि अर्कोको एन्ड पोइन्ट लिन्छ। सपोज यसको र यसको भयो र सबै कभर हुने गरी एउटा रेक्ट्याङ्गल भन्छ कि सपोज यो एउटा रेक्ट्याङ्गल भयो होइन, यसले यसको भन्दा अलिकति बढी कभर गरेको छ। इफ यसको रेक्ट्याङ्गल चाहिँ यसरी भन्छ है, यो माथिको टुप्पोले छोयो, साइडको प्ले साइडमा छोयो। रेक्ट्याङ्गल चाहिँ यसरी बनेको हुन्छ। यसको ठ्याक्क यो प्रोजेक्टको लोकेसन अनुसार बन्दैन, जस्ट त्यसको फिल हुने गरी रेक्ट्याङ्गल बनेको हुन्छ, त्यसको एरिया बनेको हुन्छ। अब यसमा यो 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 हाम्रो यो जुम भएको पार्ट यो प्रोभिन्समा कसरी कहाँ पर्छ भनेर देखाउन हामी फेरि प्रोभिन्समा जान्छौँ, प्रोपर्टिज, एक्सटर्नल इन्डिकेटर्समा डिस्ट्रिक्ट, अनि ओके। यो हाम्रो 80 पार्ट हाम्रो यो पार्ट हो। इफ हामीले यसमा काठमाडौँमा मात्रै जुम गर्छौँ भने यो पनि त्यति नै खुम्चिन्छ है। यो देख्न सक्नुहुन्छ तपाईँले। अब यसमा नि म 80 मात्रै जुम गर्छु अहिलेको लागि। यो जहाँ इन्डिकेट गरेको छ त्यही ठाउँको लागि मात्रै जुम गर्ने है अहिलेको लागि। जुम, यो चाहिँ हाम्रो कुन प्रोभिन्समा पर्छ र प्रोभिन्सको कहाँ पर्छ भनेर देखाएको मात्रै हो। अब यो 80 पार्ट नेपालको कुन पार्टमा पर्छ भने हामी फेरि देखाउँछौँ। त्यसको लागि फेरि हाम्रो लेयर्समा जाने, प्रोपर्टिज, एक्सटेन्ड इन्डिकेटरमा हाम्रो भर्खरको प्रोभिन्स उता सार्ने। इफ तपाईँले कुनको कहाँ भनेर देखाउन चाहनुहुन्छ भने सो लिडर गर्नुहोस्, सो लिडर गरेर हेर्नुहोस्। यहाँ तपाईँले यो एरो देख्न सक्नुहुन्छ। फेरि लिडर सिम्बलमा अहिले चाहिँ यो मात्रै छ। इफ तपाईँलाई अब यसमा एरो नै हाल्नुपर्ने छ भने एडिट सिम्बल गरेर यसमा अहिलेको लागि ड्यास नै गरौँ न, अनि यसमा कार्टोग्राफिक लाइन प्रोपर्टिज, अनि यसमा यो क्लिक गर्नुहोस्। अब यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने फेरि यसको कलरलाई रेड तपाईँले जुन जे मन लाग्छ त्यो चुज गर्नुहोस्। अनि विथमा एकछिन है, एल सिम्बल ओके, कार्टोग्राफिक लाइन सिम्बल, अनि लाइन प्रोपर्टिजमा गएर लिडर टिक गर्ने हो। अनि फेरि प्रोपर्टिजमा गयो भने लिडरको कलर हामीले चेन्ज गर्न सक्छौँ। लिडर कलर सपोज रेड नै राखौँ अहिलेको लागि। ओके ओके। अब फेरि हामीले लाइनको कलर चेन्ज गर्नु छ भने हामीले यसको कलर पनि यसरी चेन्ज गर्न सक्छौँ। रेड नै राखौँ अहिलेको लागि चाहिँ। अनि यसमा अप्लाई, तपाईँले यहाँ एरो देख्न सक्नुहुन्छ। यसमा एरो चाहिँ यसरी निकाल्ने हो है। ओके। अब यो यसरी मात्रै हामीले देखाएर पुग्दैन, हामीले लेबल पनि गर्नुपर्ने हुन्छ। सो सबैमा म अहिले लेबल गर्छु। यो अहिले डिस्ट्रिक्टको पहिला लेबल गर्छु, लेबल फिचर्स। अहिले काठमाडौँ, ललितपुर, भक्तपुर ठिक छ। अब प्रोजेक्टको बााउन्ड्री हामीले जस्ट त्यतिकै क्रिएट गरेको हौँ अहिलेको लागि। त्यसैले यसको एट्रिब्युट टेबलमा हाम्रो जस्ट पोलिगन छ, आइडी छ। इफ हामीलाई यसमा प्रोजेक्ट बााउन्ड्री भनेर देखाउनु छ अरू लेबल गर्नु छ भने हामी डाइरेक्ट इन्सर्ट टेक्स्टबाट नि गर्न सक्छौँ। यसको एट्रिब्युटबाट एड गरेर गर्न सक्छौँ है। म एट्रिब्युटबाट एड गर्छु अहिलेको लागि। यसको लागि टेबल अप्सन्स, एड फिल्ड,
तपाईँले जे नाम मलाई चाहिँ त्यो दिनुहोस्, म अहिले चाहिँ लोकेसन दिन्छु। अनि हाम्रो यसको टाइप चाहिँ टेक्स्ट हुन्छ है। ओके। अब फेरि यसमा हाम्रो भ्यालु एड गर्न हामीले फेरि यो एडिट गर्नुपर्ने हुन्छ। राइट क्लिक, एडिट फिचर्स, स्टार्ट एडिटिङ। ओके, सायद यो डाटा फ्रेम नै हाम्रो एक्टिभेट छैन अहिलेको लागि। त्यसको लागि म फेरि डाटा फ्रेम एक्टिभेट गर्छु यसको लागि। ओके, राइट क्लिक गर्नुहोस्, एडिट फिचर, स्टार्ट एडिटिङ, अनि फेरि एट्रिब्युट टेबल खोल्नुहोस् र यसमा नाम लेख्नुहोस्। सपोज यो प्रोजेक्ट लोकेसन भयो हाम्रो। इन्टर, अनि एडिटरमा गएर सेभ एडिट्स अनि स्टप एडिटिङ। ओके, अब यसमा हाम्रो यो कुन बाउन्ड्रीमा परेको छ भनेर हेर्नलाई पहिला यसको हामी एट्रिब्युट टेबल हेर्छौँ। अनि एट्रिब्युट टेबलमा हाम्रो लोकल बडिज कुन नेममा छ हामी त्यो हेर्छौँ है पहिला। यसमा एउटा डिस्ट्रिक्ट भयो, यस साइड मैले डिस्ट्रिक्टै तानेको रहेछु, लोकल बडिजको होइन। ओके सरी है, लोकल बडिजको हामी तान्छौँ मैले यसको लागि चाहिँ। कपी, पेस्ट लेयर्स, यसलाई टिक गर्छौँ। यसको कलर अहिलेको लागि भोइड। अब यो लोकल बडिज हाम्रो अनि यो हाम्रो प्रोजेक्ट एरिया कुन कुन लोकल बडिजमा पर्छ भनेर देखाउन हामी फेरि लोकल बडिजको एट्रिब्युट टेबल चेक गर्छौँ। र हाम्रो लोकल बडिजको एट्रिब्युट टेबलमा लोकल बडिजको नाम चाहिँ ADM2/EN भनेर दिएको छ। हामी यो याद गर्छौँ र फेरि राइट क्लिक, प्रोपर्टिज, लेभल, लेभलमा गएर हामी फेरि ठिक छ, यो इफ यसमा ADM2/_EN थिएन भने हामी यहाँबाट चुज गर्न सक्छौँ है। हामी केबाट इफ डिस्ट्रिक्ट लेभल गर्ने हो भने ADM1/EN मा छ। इफ अरू कुनै लेभल गर्नु छ भने हामी अरू कुनै चुज गर्छौँ। अहिलेको चाहिँ ADM2/EN। अनि हाम्रो लेभलको साइज म अहिले यसलाई मिनिमम राख्छु 5 9। अनि यसलाई बोल्ड, क्लिक। अनि प्लेसमेन्ट प्रोपर्टिजमा यो ठाउँको नाम भएकोले म अहिलेको लागि अन्ली प्लेस इनसाइड लेभल इनसाइड पोलिगन गर्छु है। र ट्राई हरिजेन्टल फर्स्ट देन स्ट्रेट। यसले के हुन्छ भन्दाखेरि इफ हरिजेन्टलमा हाम्रो ठाउँको नामहरू इफ पोलिगनभित्र अटाएन भने त्यसले पहिला हरिजेन्टल ट्राई गर्छ अनि फेरि स्ट्रेट युज गर्छ है। इफ अटाएन भने यो यसले इफ अलवेज हरिजेन्टल गरेर अटाएन भने त्यो हाम्रो लेभलमा आउँदैन है, देखाउँदैन है। त्यसको लागि म ट्राई हरिजेन्टल फर्स्ट देन स्ट्रेट गर्छु अनि ओके। अनि यसको कलर फेरि अहिले रेड नै गर्छु म। ओके, अब हाम्रो अप्लाई भइसक्यो। अब यसलाई हामी लेभल मात्रै गर्नु बाँकी छ। हामी यसको लागि फेरि लेभल फिचर्स गर्छौँ। तपाईँले लेभल देख्न सक्नुहुन्छ, त्यो सायद धेरै सानो देख्यो। यस धेरै सानो देखेपछि अब फेरि हामी यसको लेभलको साइज बढाउँछौँ। 10 चलिरहेको ठिक होला। प्रोपर्टिजमा गएर अब हामीले यसको लेभलको साइज 14 राखौँ न। यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोजेक्टको लोकेसन अहिलेको लागि चाहिँ टोखा, बुढानकन्थ अनि यो काठमाडौँ महानगर, त्यो तीनटामा परेको छ। ओके, अब हामीले यो पार्ट हाम्रो यो हाम्रो काठमाडौँमा पर्छ। त्यसैले हामी काठमाडौँको आउटलाइन हामी हाइलाइट गर्छौँ अहिलेको लागि, जस्ट देखाउनको लागि। यसको लागि फेरि डिस्ट्रिक्टमा जानुहोस्, एक्टिभेट डिस्ट्रिक्ट, प्रोपर्टिज, यो लोकेसन हाम्रो काठमाडौँमा छ। काठमाडौँ हाम्रो यो प्रोभिन्स 3 बागमती प्रोभिन्स छ र बागमती प्रोभिन्स यो पार्टमा कहाँ छ भनेर हामी देखाउँछौँ अहिलेको लागि। यसको लागि पहिला सिम्बोलोजीमा जानुपर्ने हुन्छ अनि क्याटेगोरिज, अनि यसमा हाम्रो
ad1/_en अनि यसमा एड अल भ्यालुज सायद यो त्यो होइन होला एकछिन है adm डिस्ट्रिक्ट en भयो ओके ओके यहाँ ठिक छ हामी कलर चाहिँ यसमा अहिलेको लागि भोइड नै गर्छौँ यो एड भ्यालुज काठमाडौँ अच्छा सरी है डिस्टर्बेन्स आएको थियो अब एड भ्यालुजमा गएर हामी काठमाडौँ चुज गर्छौँ ओके र काठमाडौँमा हाम्रो आउटलाइन हामीले हाइलाइट हुने गरी अहिलेको लागि म यो फिल कलरलाई भोइड आउटलाइन कलर अलि बढाएर होइन आउटलाइन विथ बढाएर हामी म रेड कलर युज गर्छु अहिले एप्लाई ओके यहाँ तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ मात्र यो अहिले रेड कलरमा छ यो ब्ल्याक कलर आउनुको मेन रिजन चाहिँ हामीले अरू डिस्ट्रिक्टको लागि हामीले हाइलाइट गरेको छैनौँ त्यसैले त्यसले ओभरले मात्र भएको है अरू केही होइन अरू कलरलाई अरू डिस्ट्रिक्टलाई म अहिलेको लागि चाहिँ भोइड नै गर्छु इफ तपाईँलाई यो साइडमा पनि तपाईँलाई रेड कलर नै चाहिएको छ भने फेरि काठमाडौँको लागि तपाईँले विथ बनाउन सक्नुहुन्छ अब हाम्रो यो काठमाडौँ प्रोभिन्स 3 मा परेको छ है त्यसैले अहिले हामी प्रोभिन्स 3 मात्रै हामी फोकस गर्छौँ प्रोभिन्समा गएर एक्टिभेट प्रोभिन्स म्यापकोमा प्रपर्टिज फेरि सिम्बोलोजीमा क्याटेगोरिज यसमा फेरि एडिएम E1 नै होला सायद एड भ्यालुज अहिले हाम्रो प्रोभिन्स 3 ओके यसको आउटलाइन फेरि हामी रेड नै गर्छौँ तपाईँले ब्लू ग्रीन तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ यसको थिकनेस चाहिँ म अलिक बढाउँछु अहिले ओके अप्लाई हेर्न सक्नुहुन्छ हाम्रो यो मात्र हाइलाइट भइसकेको छ यो धेरै जुम इन भएको छ त्यसैले म अलिकति जुम आउट गर्छु यसलाई ओके फाइन जस्ट प्रोभिन्स 3 लाई मात्रै हामी पनि हामी जुम गर्न सक्छौँ अहिलेको लागि त्यसको लागि पहिला एट्रिब्युट टेबल जुम टु हामीले जुन जुम गर्ने हो त्यसलाई क्लिक गरेर जस्ट राइट क्लिक गरेर हामी जुम टु गर्छौँ है मैले जुम टु गरिसकेँ त्यसैले अहिले यो मात्रै हाइलाइट भइरहेको छ अब यो सेलेक्ट भएको क्लियर गर्नलाई फेरि हामी यहाँ गएर यसमा क्लिक गर्छौँ क्लियर सेलेक्टेड फिचर्समा भन्नुहोस् पवनजी पवनजी केही क्वेसन छ हेलो ओके ठिकै छ अनि फेरि हामीले यो प्रोजेक्ट एरिया भनेर देखाउनु पर्ने हुन्छ यो प्रोभिन्स मात्रै जुम गर्ने त्यसबाट चाहिँ होइन प्रोभिन्स मात्रै यसमा चाहिँ मैले प्रोभिन्स मात्रै जुम गरेँ होइन अब तपाईँले अब अरू कुनै एरियाहरू जुम गर्नु छ भने तपाईँ त्यसरी गर्न सक्नुहुन्छ है एट्रिब्युट टेबलमा गएर त्यो ठाउँ सेलेक्ट गरेर जुम टु गरेर सपोज म तपाईँलाई काठमाडौँको गरेर देखाउँछु यसमा यसलाई म अहिले एक्टिभेट गर्छु सपोज मलाई काठमाडौँ मात्रै जुम गर्नु छ अहिले म यसको एट्रिब्युट टेबलमा जान्छु र यसमा काठमाडौँ खोजेर सपोज काठमाडौँ यहाँ छ काठमाडौँ यहाँ छ यसलाई मैले जुम टु गरेँ भने
हाम्रो हाम्रो यो काठमाडौँमा त जुम भइसकेको हुन्छ के बुझ्नुभयो जस्ट हामीले कुनै पनि पार्ट जुम गर्नु पर्यो कुनै पनि म्यापको कुनै पनि सर्टेन पोर्सन जुम गर्नु पर्यो भने हामी यसरी गर्छौँ कि अब यसलाई फेरि क्लियर गर्छु ओके यो हामीले यसको एरिया जति घटायो यसको लिङ्क प्यारामिटरमा त्यसको एरिया पनि त्यति नै घट्छ यो सपोज मैले यसको एक्सटेन्ड बढाएँ भने यसमा पनि बढ्छ है इक्जाम्पल सपोज मैले यसको एक्सटेन्ड यसलाई मैले जुम आउट गरेँ भने यो ठुलो हुन्छ है फेरि जुम इन गरेँ भने यो सानो हुन्छ है अब यो हाम्रो यसको आउटलाइन त ड्र भयो होइन अब आउटलाइन ड्र भएपछि अब यसलाई हामीले नेमिङ पनि गर्नुपर्ने हुन्छ